मेरो कविताको शीर्षक छ बाटोमा हिँडिरहँदा। ऊ त्यो पर झुर्लुङ्गे पुल तरिरहेको मान्छे के सोच्दै हिँडिरहेको होला। तल बगिरहेको पानी हेर्यो कि हेरेन, खोलालाई ढोग्यो कि ढोगेन। तर्नु अघि र तरिसकेपछि यसो पाती चढायो कि चढाएन। पछाडि झुन्ड्याएको थोत्रो झोलामा बोक्यो कि बोकेन होला लाइटर, चुरोट या सुर्ती, अनि सुर्ती बेर्न सुकेका मकैका खोस्टाहरू। ती बिना यात्रा नै अत्यास लाग्दो भइदिन्छ। सोचिरा होला कि यो पहाड उक्लेपछि सरकारले त होइन, तर कतै कादुरीले बनाइदिएको धारो भेटी पो हाल्छ कि। भेटियो भने खरो आँट भिजाएर पात बजाउँदै बजाउँदै बेसी झरमला। सोचिरा होला कि यो जंगल काटेपछि कतै खैरो टिनमुनि बिर्सिएको पसल जम्का भेट भयो भने धेरै पानी राखेर त्यही वाइवाईको सुप बनाइ माग्नु पर्ला र यसो विचारेर हेर्नु पर्ला साउजीले प्याकेट भित्रको सुप, खुर्सानी अनि घिउ हाल्छन् कि हाल्दैनन्। यो बाटो लिम्बू गाउँ हुँदै गयो भने त बाटैमा छेकेर पिँढीमा बसाउलान्। बाजेहरूले वैशका 2-4टा उटपट्याउला कथा सुनाउलान्। यो त्यो ऊ त्यहाँ भन्दै साइनो केलाउलान्। मेन्जो सेन्जो भनी जाँड टक्र्याउलान्। जाँड टक्र्याउने तरुणीले यसो फर्केर मुसुक्क हाँसिदिए, धान नाचौँ है सोल्टिनी भनी इत्रिनु पर्ला। धान नाच्नेले त तानेर लैजानु पर्छ भनी भने आफ्नो पुरुषार्थ अलिकति जाँडसँग सापट्टि लिँदै हात समात्न जानु पर्ला। लिम्बुनी चाँडै फकिन्छन् यदि सँगै जान्छु भने। तर यो बाटो बाहुन गाउँ हुँदै गयो भने त आँगनमै उभ्याएर थर, गोत्र अनि बल्ल नाउँ सोध्लान्। उपाध्याय कि जैसी भनी प्रश्नै माथि प्रश्न गर्लान्। मिल्यो भने निकै बेर घोत्लिसकेपछि आँगनीको छेउमा बसाएर गुलियो चिया देलान्। अनि लहै पनि हिँड्नै लाग्दा भन्लान्, भाइ चियाको मात्र 10 रुपियाँ। बाटोमा को भेटिएलान्। विदेश जानलाई अलि उमेर ढल्किसकेको अधवैश्य मान्छे जो गाउँपालिकामा चाप्लुसी गर्न धाइरहन्छ र नाली बनाउने ठेक्का पोल्टामा पार्ने ध्याउन्नमा छ। बुढो मान्छे जो जिन्दगीसँग नै अलमलिए झैं गरी लखर लखर बाख्रा खेद्दै हुनेछ। भर्खरको केटा त नभेटिएलान्। देशभरि नै तिनीहरू कि खाडी कि लाहुर कि त कोरिया भासिएको खबर छ। बरु आइमै मान्छेहरू रुखमा स्याउला झार्दै गरेको देखिन सक्छन्। पातालतिर दाउरा काट्दै गरेको देखिन सक्छन्। खेत जोत्दै गरेको देखिन सक्छन्। भर्खरको नव यौवना त कतै नदेखिएलान् कि सिन्दूर र अभाव अनुहारमा सजाएर समय अगावै बुढी देखिएलान् कि ती चञ्चल स्निग्ध आँखा चलाएर चुङ्गी उफारिरहेका बालिकाहरू भेटिएलान्। यी दुवैको बीचमा कोही नभेटिन सक्छ गाउँतिर, कोही हुँदैन पनि गाउँतिर। खैर तोक्पामा जिन्दगी बोकेको भारी अड्याएर सुर्ती सल्काउन आँटेको भरिया भेटे त दाजु आज चुरोट खाउँ है भनी चुरोट सल्काएर एकछिन सँगै उभिन हुन्थ्यो। कुनै यात्रीले अलिकति वास्ता गर्दै कहाँ जाने भनेर सोधेर गन्तव्य मिले सँगै जानुहुन्थ्यो। कुन भूगोल, कुन धरातल, कुन धर्म, कस्तो संस्कार, बेसीका कथा, नदी किनारका कथा फुर्ती लाउँदै जानुहुन्थ्यो। तर सुन्छु घर घरमै डोजर पुगे रे, डोजरसँगै फराकिला बाटा पुगे रे। हप्तौं पर्खेर भए पनि तिनीहरू रोड हल्लिँदै मच्चिँदै गाडीमा जान्छन् रे। सामान पनि गाडीमा जान्छ रे। अलिकति ओरै रोके झर्कँदै भन्छन् रे, गुरुजी कहाँ यहाँ ओर रोकेको, त्यहाँ आँगनसम्मै पुर्याइदिनु। अहो विकास, त्यसैले बाटो एक्लै होला, हराउँदै होला, हराइसकेको बाटो त खोजौला। तर मलाई डर अर्कैको छ, कतै चौतारीमा कोट पाइन्टमा ठाँटिएर पर्चाहरूको छड्के झोला बोकी जय मसी भनी मुस्कुराउँदै कोही पर्खेर बसेको नहोस्। रातो टिका त शैतान हो भनी बाटैभरि कान घोच्ने मानिस नभेटियोस्। यो बाटो तोरीबारी नै तोरीबारी गए। गुरुङसेनी आमैले 2-3टा उसिनेको आलु हातैमा हाल्देलिन्। खेतै खेत गएर खाँदै गरेको बेला पुगे। खेतालाले भुटेको मकै अलिकति पोको पारिदेलान्। उभो लेकतिर लम्किए। लौरो टेक्दै भेडीगोठ हुँदै शेर्पा दाजुका बास माग्नु पर्ला। नाक चुहाउँदै राता फुटेका गाला भएको फुच्चे नजिकै आएर ट्वाल्ल हेरे। यसो गोजी छामी चक्लेट दिउँला र भनौला यसले दिमागको बत्ती बाल्छ। ऊ केही नबुझी फेरि मलाई हेरिरहला र भन्ला, दाजु तिम्रा जिन्दगीका अनगिन्ती बत्ती चाहिँ खोइ कहाँ बले। म निरुत्तर उता फर्केर गुदुली क्षितिज हेर्दै घर सम्झनु पर्ला, वैश सम्झनु पर्ला अनि तिमीलाई सम्झनु पर्ला।
बेलुका अगेनाभरि सुकाएका सुकुटी के को हो भन्ने उत्तर पाउँदा पाउँदै विश्वास नमानेर त्यही महिसँगै भात नअड्काई खानु पर्ला ल एक लामो निन्द्रा त्यही तारा गन्दै गन्दै चिसो सिरेटोसँगै निदाउनु पर्ला। पैसासँग त साटोला भोक, पैसासँगै साटौँला ओछ्यान पनि, तर जाँदा जाँदै सबै सकिएपछि दिन्छन् कि दिँदैनन् होला पेटीमा बास एकमुठी छाक। पारी लालुपातीले ढाकेको घरमा बास खोज्दै जाँदा भनिदेलान्, ठिक ठाउँमा आउनुभयो हजुर, हाम्रो यो एकदमै सस्तो अर्ग्यानिक होमस्टेमा हजुरलाई स्वागत छ। यो कोठा, यो टोयलेट, यो धारो, पारीपट्टि देखिएको कुम्भकर्ण हिमाल हो, त्यो भन्दा यतापट्टिको कञ्चनजङ्घा। भात खाने भए पहिला नै अर्डर गर्नु है हजुर। कृत्रिम शिष्टतालाई कृत्रिम हाँसोले भए पनि अलिकति अपनाएर झोला त्यो साँझ त्यही बिसाउनु पर्ला र मनको तीतो बेलुकाको अमिलो अचारमा घोली खाएर बिहानै घाम पछ्याउँदै जानु पर्ला। माथि माथि पसलेले अलिकति मानवता टक्र्याउला कि नटक्र्याउला, जे होस् पानी त दिन्छन् होला कि त्यसमा पनि अलिकति पुँजीवादको गन्ध मिसाउँदै मिनरल बोतल नै लिनु स्वास्थ्यको लागि एकदम राम्रो भनिदेला। जतै हिँड्दा उतै पैसा खोज्लान्। बोटैमा फलेका 2 दाना सुन्तला, बारीमा गडिएको सानो मुला, भुइँमा झरेका केही गेडा लप्सी, बाटैमा लड्केका केही दाना नास्पति, जतै हिँड्दा उतै पैसा खोज्लान्। जे माग्यो उतै पैसा खोज्लान्। हेर्दा हेर्दै त्यो मान्छे आँखाबाट ओझेल भइदियो। म झसङ्ग भए, म दोबाटोमा उभिएको छु। ती तमाम भावना कसका थिए सोच्दै आफ्नो पर्स छामे। अलिकति आत्मविश्वास घट्यो। बिसाएको झोला बोके जसमा भिजिट नेपाल टाँसिएको स्टिकर थोत्रिएर खाटा खाटा बाँकी थियो। लौरो समाते र अक्कर हेर्दै फुइय गर्दै तेर्सो लागे। मनमा कुरा खेल्दै थियो, बेलुका कहाँ बस्न पुगिने हो कुन्नी।